अन्याय गरिराखेका छ भनेदेखि जब देशै परिवर्तन हुँदैन, छोराछोरीमाथि अन्याय भयो कि भएन, भोलि हाम्रै छोराछोरी अथवा हामीलाई नै यहाँबाट मोटरसाइकलमा मास्क लगाएर हिँड्ने हाम्रा छोराछोरीहरूलाई रिपोर्ट तपाईँहरू सबैले पढ्नु भएको छ, कुनै पनि बेला क्यान्सर हुनसक्छ, कुनै पनि बेला मस्तिष्का घात हुनसक्छ, कुनै पनि बेला हृदयघात हुनसक्छ। हामी आफैलाई पर्न सक्छ, यो कुरा नबिर्सौँ। यहाँ गएर राम्रो अस्पतालमा उपचार नपाउँदा हाम्रा आफ्नै परिवारका सदस्य मर्न सक्छन्, यो कुरा हामी एकदम अवमूल्यन नगरौँ। मैले कोही नेता चिनेको छु भनेर अवमूल्यन नगरौँ। त्यसै कारणले हामी के भन्दैछौँ भने यो देश बनाऊ, देश बनायौँ भने हाम्रो आय स्तर न्यून भए पनि हामीलाई धेरै चिन्ता गर्नु पर्दैन। देश बनेन भने आय स्तर उच्च भए पनि कति बेला के हुन्छ थाहा छैन, किनभने तपाईँको हाम्रो घरमा इमर्जेन्सी पऱ्यो भने लैजाने बाटो यही हो, ट्राफिक जाममा पऱ्यो भने तपाईँको हाम्रो परिवारको सदस्यको नै मृत्यु हुन्छ, यहाँ बस्ने अरपरिको परिवारको सदस्यको नै मृत्यु हुन्छ। यी सबै कुराहरू त हामीले दिनदिनै भोग्नुपर्छ नि। त्यस कारणले गर्दाखेरि अब अघि मेरा अग्रज वक्ताहरूले भनेको जस्तो मन र मत मतदाताले बदलेनन् भने यो देश बदलिँदैन, र यो देश बदलिएन भने हामीले हाम्रो छोराछोरीको पुस्तामाथि अन्याय गरेको ठहरिनेछ। किनभने यो देश त धेरै गौरवशाली थियो नि, यो देश कुनै बिन्दुमा समृद्ध पनि थियो, हो धेरै समाजमा समस्याहरू थिए, तर आजभन्दा 50 वर्ष अगाडि 100 वर्ष अगाडि युरोपका देशमा पनि समस्या थिए, आज पनि समस्या छ, अधिकारको समस्या पनि छ। अधिकारको लडाइँ अस्ति भर्खर स्कटल्यान्डले लडेको होइन र, अनि जातीय विभेदका समस्या पनि छ, लैङ्गिक विभेदका समस्या पनि छ, तर ती सबै विभेदले उनीहरूको विकास त रोकेको छैन नि। हामी विकासै अवरुद्ध गरेर अधिकारको मात्रै कुरा गरिरह्यौँ। त्यसै कारणले गर्दा त्यसो नगरौँ। अब एक एक भोटको महत्त्व छ, र हरेकले दिने भोट आफ्ना छोराछोरीको भविष्यसँग, आफ्ना बुढा बाबुआमासँग र आफ्नै बुढेसकालसँग जोडिएको छ। र हाम्रो देशमा जुन किसिमको स्रोत साधन छ, हामी जस्ता किसिमका जनता छौँ, र जनता यति सहनशील रहेछौँ, कुरा गरेरै साध्य छैन, र माथिल्लो तहमा भएको नेतृत्व भ्रष्ट हुँदाखेरि यो सर्वसाधारणको तहमा भएको नेतृत्व, विभिन्न पार्टीको नेतृत्वहरू पनि दिक्क भइसकेका छन् आफ्नै नेताहरूदेखि देखेर। उहाँहरू पनि यो देश विकास होस्, मेरो परिवारको जीवन स्तर उठोस्, मेरा छोराछोरीले राम्रो शिक्षा दीक्षा पाऊँ, स्वास्थ्य सुविधा पाऊँ भन्ने उहाँहरूको नै चाहना छ। तर राजनीतिको यति बाक्लो रङ लगाइदिएको रहेछ कि धुन त्यसलाई पखाल्न उहाँहरू स्वयंलाई पनि गाह्रो भइरहेछ। त्यसै कारणले हामी भन्छौँ त्यस्ता असल नागरिकहरू सबैको मन र मत परिवर्तन हुनु पर्यो, र त्यति भयो भने अघि भनेको जस्तो यस्तो देशलाई विकास गर्न 10 देखि 20 वर्षभन्दा बढी लाग्दैन। र यो त्यत्तिकै हामीले 10 वर्षमा सिङ्गापुर बनाइदिन्छौँ भने जस्तो हावा कुरा गरिराखेको छैन, हामीले भनेको पनि छैन। 10 देखि 20 वर्षमा मध्यम आयको राष्ट्रमा लान सकिन्छ, त्यो भनेको कमसेकम 2025 डलर पर क्यापिटा इन्कम हुनसक्छ यो देशको, र त्यो गर्नको लागि 10% भन्दा माथि हामीले तपाईँको आर्थिक वृद्धि दरलाई लैजानुपर्ने हुन्छ, र संसारका धेरै देशले त्यति गर्न सकेका छन् भने हामीले गर्न नसक्ने भन्ने कुरा हुँदै होइन। हामीले त्यति गर्न सक्यौँ भने हामी सामान्य जीवनयापन गर्दा पनि खुसी नागरिक हुन्छौँ, हामी सामान्य जीवनयापन गर्दा पनि एकचोटि परिवार लिएर पोखरा घुम्न जान सक्छौँ, एकचोटि एकदम लुम्बिनी घुम्न जान सक्छौँ, हामीलाई 40-50 हजार खर्च हुन्छ एकचोटि जाँदा भनेर सोच्नु पर्दैन। र त्यस्तो नेपाल बन्यो भने तपाईँहरू खुसी हुनुहुन्छ, हामी खुसी हुन्छौँ, हाम्रा छोराछोरीहरू फर्केर आउन चाहन्छन्, किनभने विदेशमा भएका नेपालीहरू पनि सकभर नेपालै आउँ भन्ने उनीहरूको भावना हुन्छ, साँच्चीकै हामी सुन्दर नेपाल हाम्रै जीवनकालमा देख्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। र यहाँहरू सबैले त्यसै गरी सोच दिनुभयो भने हामी गरेरै छोड्छौँ हेरिराख्नुहोस्, र हामी परिवर्तन हेरेरै मर्छौँ भनेर हामीले भनिराखेका छौँ, र त्यो सम्भव छ। र तपाईँहरूको
नेपालको हामी सबैको जय होस् र हामी साँच्चै यो सुन्दर नेपाल बनाएर हाँसी हाँसिकन यो देश छोडेर जान पाऊँ। धेरै धेरै धन्यवाद। संविधानले पनि देश बन्ने रहेनछ, नीतिले पनि देश बन्ने रहेनछ, मुख्य कुरा के रहेछ भने नेतृत्वमा भएको नियत रहेछ। यदि नेतृत्व लिनेहरूको नियत गलत हुन्छ भने यो देश कहिले पनि बन्दैन। हो, विवेकशील साझाको उम्मेदवारी के का लागि भन्दा इमानको राजनीति र नेतृत्वको नियत कसरी गर्नुपर्छ त सुसंस्कृत राजनीति भन्ने कुरा हामी सिकाउन चाहन्छौँ। त्यसका लागि तपाईँहरूले यसपालि अवसर हामीलाई पक्का पनि दिनुहुनेछ। तपाईँहरूले मन र मत बदल्नुहोस्, हामी कुनै पनि हालतमा तपाईँको मन र मतको घात गर्ने छैनौँ। र दोस्रो कुरा के पनि हो भने तपाईँ हामी बुढेसकालमा रहँदा तपाईँ हाम्रा छोरा नातिले तपाईँ हाम्रा आफन्तले आएर बिरामी भएको बेलामा सोध्न सक्छन्, तपाईँले यो देशले नेताले देशलाई यस्तो कन्तबिजोग बनाउँदा तपाईँ के गरेर बस्नु भएको थियो भनेर भन्दा तपाईँ हामीले एकदमै मलिन स्वरमा हामी त यिनैका झोला र झन्डा बोक्यौँ, हामीले बात आस्था केही पनि परिवर्तन गर्न सकेनौँ र भनेर मैले तिनैलाई भोट हालेँ, म तिनैका झोला र झन्डा बोकेर बसेँ भनेर भन्ने कि कम्तीमा पनि मैले यो देश बनाउनको लागि एकचोटि त मेरो तर्फबाट प्रयास गरेकै हो भनेर भन्ने आत्मसन्तुष्टिकै लागि भए पनि तपाईँ हामीले यसपालि मन र मत बदल्नै पर्छ र त्यो मन र मत बदल्नु हुनेछ भन्नेमा हामी एकदमै विश्वस्त छौँ। अब म यहाँ पुनः ढिलो नगरिकन हाम्रा अर्का कार्यक्रमका आकर्षक व्यक्तित्व विवेकशील साझा पार्टीका संयोजक एवं काठमाडौँ क्षेत्र नम्बर एकका प्रतिनिधि सभाका उम्मेदवार रविन्द्र मिश्रलाई बोलाउन चाहन्छु र सुसंस्कृत राजनीति पद्धति पारदर्शिता इमान्दारिता र उत्कृष्टताको राजनीति कस्तो हुनुपर्छ भनेर विगतदेखि नै उहाँले बहस अगाडि बढाउनु भएको थियो। आज उहाँ फिल्डमा हुनुहुन्छ र के कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले तपाईँहरूमा छर्लङ्ग पार्नुहुनेछ र त्यसपछि हामी तपाईँहरूको जिज्ञासालाई पनि लिनेछौँ। अहिले मैले आमन्त्रण गर्न चाहन्छु विवेकशील साझा पार्टीका संयोजक एवं प्रतिनिधि सभा क्षेत्र नम्बर एकका उम्मेदवार रविन्द्र मिश्र। अघि म यहाँ अगाडि आउँदा कुर्सीहरू पछाडि खाली थिए, अहिले पुरा भरिएको रहेछ, असाध्यै खुसी लाग्यो। तपाईँहरू सबैलाई धेरै धेरै नमस्कार र अभिवादन गर्न चाहन्छु। एउटा कुरा त हाम्रो विजयजीले अहिले भर्खर भन्नुभयो, हामी साँच्चै यो देशमा सुसंस्कृत राजनीतिको नमुना प्रस्तुत गर्न चाहन्छौँ भन्ने कुरा त्यो एकदमै हामीले गर्न चाहेको नै त्यही हो। त्यसको बारेमा म एकैछिनमा छलफल गर्छु। यो क्षेत्रमा घुम्दै गर्दाखेरि मैले एउटा महसुस गरिराखेको कुरा के हो भनेदेखि, स्वाभाविक रूपमा म प्रतिनिधि सभाको उम्मेदवार पनि हुनाले कतिपयले मलाई सुन्न चाहनुहुन्छ, तर मलाई हाम्रो पुरुषोत्तम ढुङ्गेलजी र समीक्षा बास्कोटाजी यहाँ गएर बोल्दाखेरि गर्वको अनुभूति भइराखेको थियो। गर्वको अनुभूति किन भइरहेको थियो भने पुरुषोत्तमजी लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीति गर्नुभएको मान्छे, उहाँले धेरै नेतृत्वदायी भूमिकाहरू पनि निर्वाह गर्नुभयो र जब हामीले राजनीतिक रूपमा अगाडि बढ्ने भनेर हामीले सुरु गऱ्यौँ, मेरो घरमै भेट्न आउने पहिलो व्यक्ति पुरुषोत्तमजी हुनुहुन्थ्यो र हामी चाहिँ वास्तवमा यो घरको भेटघाट राजनीतिक भेटघाटहरू घरमा हुनु हुँदैन, किनभने घरमा हुने धेरै राजनीतिक भेटघाटले चाहिँ राजनीति बिगार्न थाल्छ भनेर सोच्ने मान्छे। त्यसो हुनाले मैले उहाँलाई फर्किने बेलामा सकभर पछिको भेटहरू हामी अफिसमै गरौँ पनि भनेको थिएँ र त्यति बेलादेखि नै उहाँ हामीसँग संलग्न हुनुभयो र उहाँको भनाइ त्यति बेलादेखि नै के थियो भने जुन पार्टीमा मैले राजनीतिमा लागेँ, जुन पार्टीबाट राजनीति गरेँ, त्यसले देश बनाउन सकेन, देश वास्तवमा बिगार्यो र हामी चाहिँ अब तपाईँहरू जस्तो मान्छे जसको के हुन्छ भविष्य कुनै सम्भावना छ छैन केही पनि थाहा थिएन, तर तपाईँहरूसँगै लाग्छौँ भनेर उहाँ निरन्तर लागिराख्नु भयो र उहाँले व्यक्त गर्नुभएको प्रतिबद्धता साँच्चिकै इमानका साथ र निष्ठाका साथ व्यक्त गर्नुभएको हो। त्यसो हुनाले पुरुषोत्तमजीको लागि एकचोटि ताली बजाइदिन आग्रह गर्छु। त्यसै गरी समीक्षाजी, यो हाम्रो प्रतिनिधि सभा
को यो चुनाव प्रदेश सभाको चुनाव हुन्छ भनेपछि हामीले प्रदेश सभाको लागि पनि उम्मेदवारहरू सक्षम र साँच्चीकै गरौँ भन्ने भावना भएका उम्मेदवारहरू खोज्नुपर्छ भनेर हामी खोज्न थाल्यौँ र उहाँ हाम्रो सम्पर्कमा आइपुग्नु भयो। हाम्रै यो चुनावी अभियानको नेतृत्व गरिराख्नु भएको राज हातागाईले उहाँलाई अलिकति अगाडि चिन्नु भएको रहेछ र यस्तो मान्छे हुनुहुन्छ भेटौँ न भन्नुभयो। मैले भेटेँ र मैले भेटेपछि यो घमण्ड गरेको होइन, तर लामो समयदेखि म पहिला पत्रकारितामा हुँदा र परोपकारी गतिविधिमा संलग्न हुँदा मैले दसौँ हजार नेपालीहरूसँग अन्तर्क्रिया गरेको छु, व्यक्तिगत रूपमा भेटघाट गरेको छु र त्यो धेरै मान्छेहरूसँग अन्तर्क्रिया र व्यक्तिगत रूपमा भेटघाट गरेपछि कहिलेकाहीँ तपाईँले 15 मिनट 20 मिनट कुरा गर्ने बित्तिकै यो कस्तो मान्छे भन्ने एउटा छाप चाहिँ मनमा परिहाल्दो रहेछ। र सामान्यतया मेरा छापहरू गल्ती हुने गरेका छैनन्, कहिलेकाहीँ गल्ती हुन्छ, गल्ती हुने गरेका छैनन्। उहाँको जुन त्यो सकारात्मक तरङ्ग मैले महसुस गरेँ, म तुरुन्तै प्रभावित भएँ र त्यसपछि उहाँको पृष्ठभूमि सुन्दा झनै प्रभावित भएँ। उहाँ कानुन व्यवसायी, उहाँले काठमाडौँ ल स्कुलबाट ब्याचलर्स गर्नुभयो, त्यसपछि अमेरिका गएर कर्पोरेट लमा मास्टर्स गर्नुभयो, त्यहाँ केही समय काम गर्नुभयो। उहाँको बुवा नेपाली कङ्ग्रेसको एकजना आदर्श नेता हुनुहुन्थ्यो र उहाँ मन्त्री पनि हुनुभयो, दीपक प्रसाद बास्कोटा। अनि उहाँ नेपाली काङ्ग्रेसमा आफ्नो बुवा हुँदाहुँदै त्यो बाटोबाट देश बन्छ भन्ने कुरा उहाँलाई पनि लागेन र उहाँ आफ्नो पारिवारिक व्यवसायमा संलग्न भएर कानुन व्यवसाय अवलम्बन गरिराख्नु भएको थियो र उहाँ चाहिँ हाम्रो प्रदेश सभाको उम्मेदवार बन्न तयार हुनुभयो र यस्तो किसिमको सक्षम सुपठित महिलाहरू नेतृत्वमा आए भने यो देश साँच्चीकै सन्तुलित रूपमा साँच्चीकै न्यायपूर्ण ढङ्गबाट हामी अगाडि बढाउन सक्छौँ भन्ने विश्वास हो र उहाँले अघि यहाँ उभिएर जे जे भन्नुभयो त्यसमा पनि कुनै बनावटीपन छैन र त्यसमा पनि कुनै ढटाइ छैन भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुभएको हुन्छ र तपाईँहरूलाई उहाँको लागि पनि एकचोटि ताली बजाइदिन म अनुरोध गर्छु। अब हामीले गर्न लायक खोजेको राजनीतिको कुरा गरौँ। हामीले यो अहिले भइराखेको राजनीतिबाट यो देश परिवर्तन हुन्छ भन्ने हामीलाई लागेको भए हामी न उहाँहरू न म राजनीतिमा आउँथ्यौँ। हाम्रा आआफ्नै एकदम आरामदायी सुविधाजनक पेसाहरू थिए, व्यवसायहरू थिए, हाम्रा आआफ्नै जिन्दगी थिए। तर यो कस्तो स्थिति सृजना गर्यौँ भने हामीले जति बेला पनि संविधान अदल बदल गर्ने कुरा चाहिँ भएको छ, देश अदल बदल गर्ने त कुरै हुँदैन। संविधान जहिले पनि इभोल्युसनरी प्रोसेसबाट यो संविधानको दस्तावेज भने बदलिरहनु पर्छ, अधिकार प्राप्त भएपछि मात्रै विकास हुन सक्छ भनेर नेपाली जनताको दिमागमा यसरी हालियो, मानौ संसारका अधिकार नपाएका देशहरू विकासै भएको छैनन् भनेको जस्तो। चीनले हाम्रो दृष्टिकोणबाट अधिकार पाएको भन्न त मिल्दैन होला कम्युनिस्ट देशमा। भुटानमा पनि हामी कहाँ जति प्रेस फ्रिडम त छैन होला। खाडीका कैयौँ देशहरूमा हामी कहाँ जस्तो स्वतन्त्रता त छैन होला। कटारमा त 2022 वर्ल्ड कप नै हुने भइसक्यो। अनि त्यस्तै अफ्रिकाका कैयौँ देशहरूमा पनि हामी कहाँ जस्तो अधिकार त छैन। सिङ्गापुरमा पनि हामी कहाँ जस्तो अधिकार छैन। मलेसियामा पनि हामी कहाँ जस्तो अधिकार छैन। यसको अर्थ अधिकार खोजेर विकास गर्नुपर्छ भनेर मैले भनेकै होइन, त्यसरी नबुझियोस्। तर मैले भन्न खोजेको चाहिँ के हो भने हाम्रो मनमा, हाम्रो मस्तिष्कमा यसरी अधिकार प्राप्ति मात्रबाट मात्रै देशको विकास हुन सक्छ भनेर यसरी हालियो कि हामीले विकास र समृद्धि भन्ने कुरै र अधिकार कहाँबाट प्राप्त गर्ने त भन्दा सबैलाई व्यक्ति व्यक्तिको अधिकार चाहिँ संसारमा कुन चाहिँ देशमा व्यक्ति व्यक्तिको अधिकार हुन्छ, कहीँ पनि हुँदैन। बहुमतको अधिकार हुन्छ, त्यो अधिकार अधिकार हो। तर हरेक व्यक्तिले
अधिकार खोजेर मैले भनेको जस्तो अधिकार चाहिन्छ भनेर कहिले पनि काहीँ पनि संसारमा केही पनि चल्दै चल्दैन। हामी कहाँ चाहिँ के भयो, 47 सालको संविधान आयो, अधिकार पुगेन। जबकि त्यो संविधान धेरै विज्ञहरूले संसारकै उत्कृष्ट संविधान भनेका थिए। त्यसले पूर्वाधार विकास गर्न पनि रोकेको थिएन, त्यसले पुल बनाउन रोकेको थिएन, त्यसले ठुल्ठुला जलविद्युत आयोजना बनाउन रोकेको थिएन, त्यसले फ्री प्रेसलाई रोकेको थिएन। तर चित्त बुझेन, सशस्त्र द्वन्द्व सुरु भयो जनताको नाममा अधिकार स्थापित गर्न, मान्छे मारेर, दिन ढाडे मान्छेको घाँटी रेटेर, बुढा बाउको आँखा अगाडि छोराछोरी खोसेर लगेर, छोराछोरीका साना छोराछोरीको अगाडि बाउआमाको नली खुट्टा तपाईँको ढोकाको टिलमा राखेर घनले हिर्काएर अधिकार खोज्यो, अधिकारको लडाइँ लड्यौँ हामी। अनि फेरि अधिकार पायौँ, फेरि संविधान बदल्यौँ, संविधान बदल्यौँ, तर देशको मुहार त केही पनि बदलिएन। फेरि पनि जसले अधिकारको लडाइँ लडे तिनीहरूको त गालाको चाउरी पनि गयो, उनीहरूले त घरै थिएन घर पनि पाए, उनीहरूको छोराछोरी राम्रोसँग पढ्नै पाउँदैन थिए, राम्रोसँग पढ्न पनि पाए, अझ दूतावासमा फोन गरेर विदेश पठाउन पनि पाए, उनीहरूले त बिरामी हुँदा उपचार गर्न पनि पाए, पैसा कहाँबाट आयो पनि थाहा छैन, नेपालमा मात्रै होइन विदेश गएर पनि उपचार गर्न पाए। अधिकार कसलाई स्थापित गरे, जनतालाई स्थापित गरे कि परिवारलाई स्थापित गरे? उनीहरूले अधिकार पाए। अब त्यति अधिकारले पनि पुगेन, किनभने अधिकार नभएर देश नबने भने कहिलेसम्म संविधान परिवर्तन गरेको गरे गरे अधिकारै मात्रै खोजेर विकासको कुनै नगर्ने। जब विकास हुन्छ, मान्छेहरू शिक्षित हुन्छन्, त्यति बेला मात्रै प्राप्त अधिकारहरू एकदम विवेकपूर्ण ढङ्गबाट सदुपयोग गर्न सकिन्छ। तपाईँले विकासलाई चाहिँ भुइँको भुइँमै राख्ने, अधिकारलाई चाहिँ चन्द्रमामा पुर्याइदिएपछि सबै विकृति त्यहीँबाट जन्मिन्छ। अनि के हुन्छ, विद्यार्थीले आफूलाई यति अधिकार सम्पन्न सम्झिन्छ, उसले प्रोफेसरलाई तालाबन्दी गरेर कालो मुसो गरिदिन्छ, किनभने विद्यार्थीसँग अधिकार। कर्मचारीले, सरकारी कर्मचारीले आफूलाई यति अधिकार सम्पन्न सम्झिन्छ, उसले सचिवलाई गएर टेबल ठोकेर थर्काइदिन्छ र मैले भने जस्तो भएन भने तिम्रो सरुवा म भोलिपल्ट गरिदिन्छु भनेर धम्की दिन्छ। राष्ट्र ब्याङ्कको गभर्नरलाई कोठामा तालाबन्दी गरेर 12 बजीसम्म थुनिन्छ, त्यो अधिकार भयो। यस्तो अधिकारले मलाई भनिदिनुहोस्, तपाईँहरू सबैले पत्र पत्रिका पढ्नु भएको छ, सबैले समाचार हेर्नु भएको छ, संसारमा कुन चाहिँ देशले प्रगति गरेको छ मलाई भनिदिनुहोस् त। त्यसै कारणले हामी के भन्दैछौँ भने अधिकार 47 सालको संविधानले दियो, अपुग कुराहरू थिए। संविधान भनेको प्राविधिक दस्तावेज हो, त्यसलाई सुधारेर लान सकिन्छ, हामीले सुधार्नु साटो त्यसलाई च्यातेर नयाँ संविधान बनाउन चाह्यौँ, त्यसैमा देश बहकियो, नयाँ संविधान पनि बन्यो। नयाँ संविधानले पनि अधिकार दिएको छ, संसारमा धेरै देशले पाएको भन्दा असाध्य बढी अधिकार दिएको छ, यसमा पनि कमी होला, त्यो कमीलाई प्रक्रियागत ढङ्गबाट सम्बोधन गर्न सकिन्छ। तर अब हामी फेरि अधिकारकै नाममा अल्झिएर कि त राष्ट्रपतीय शासन चाहियो, राष्ट्रपतीय कार्यकारी राष्ट्रपतिको शासन चाहियो, कि त कार्यकारी प्रधानमन्त्रीको शासन चाहियो, कि त 7 प्रान्तलाई फेरि 10 बनाउन पर्यो, कि 10 8 घटाउनु पर्यो, यत्तिकै झगडा गरेर बसिराख्ने? अनि तपाईँ र हाम्रा छोराछोरी एउटा अलिकति राम्रो स्कुलमा पठाउन भन्दा घरमा पैसाको हिसाब गर्नुपर्छ, सकिन्छ कि सकिँदैन? 1-2 हजार बढी तिर्न मात्र। तपाईँ र हाम्रा छोराछोरीलाई अस्पताल लानु पर्यो र अलि लामो समय अस्पतालमा राख्नु पर्यो भने नातादारसँग ऋण लिनुपर्छ। तपाईँ र हाम्रा छोराछोरीलाई नेपालको शिक्षाको स्तर राम्रो छैन, विदेश पठाउन भन्यो भने भाइ घरको जग्गा बेचेर 15-20 लाख जम्मा गर्नुपर्छ। तर तपाईँ र हामीले जसलाई भोट दियौँ उनीहरूलाई केही पनि गर्नु पर्दैन, यो केहीको पनि चिन्ता छैन उहाँमा। अब यो देशलाई हामीले यसै गरी संविधान संशोधन गर्दै जाने हो भनेदेखि
तपाईँ र हाम्रो जिन्दगी चाहिँ आजभन्दा 20 वर्ष अगाडि पनि यस्तै थियो। तपाईँहरूमध्ये धेरैले र म स्वयंले काठमाडौँमा बाजे बराजुले कमाइदिएको जग्गा बेचेर अलिकति घर बनायौँ होला, त्यही जग्गा बेचेर अलिकति लगानी गऱ्यौँ होला, अलिकति भाग्यवानीहरूले आफ्नै व्यवसाय अथवा पेसामा अलि प्रगति गरे होला, नत्र बाबुबाजेले कमाइदिएको सम्पत्ति बेचेर हामी अहिले शान गरिराखेका छौँ। र त्यो क्रम दशकौँ भइसक्यो, किनभने नेपालीको आय स्तर त उठेकै होइन नि त। नेपालीको आय स्तर भनेको 50 वर्षमा प्रति व्यक्ति आय $300 लगभग 750-800 भयो 50 वर्षमा। 50 वर्षमा सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, भुटान कहाँ पुग्दैछ, बिहार कता पुग्दैछ, चिन कहाँ पुग्यो, भारत कहाँ पुग्यो। हामी चाहिँ होइन, अधिकारको लडाइँ गरेपछि त समय लागिहाल्छ नि, रातारात हुन्छ र भनेर बसेका छौँ र फेरि दोहोऱ्याएर तिनीहरूलाई भोट हालेको छौँ। त्यही भएर अब पहिला विकल्प थिएन, अब विकल्प छ र विकल्प साँच्चीकै हामी इमानका साथ बोकेर आएका छौँ। यो भन्नमा हामीलाई कति पनि लाभ छैन, किनभने हामी भोलि नेता भएर जनप्रतिनिधि भएर हाम्रा छोराछोरी सुखी हुने र तपाईँका छोराछोरी दुखी हुने काम हामी कुनै पनि हालतमा गर्दैनौँ। हामीलाई के थाहा छ भने तपाईँका छोराछोरी सुखी भए भने मात्रै हाम्रा छोराछोरी पनि सुखी हुन सक्छन्। तपाईँका छोराछोरीहरूले यहाँ मास्क लगाएर हिँड्नुपर्ने स्थिति रहेन भने मात्रै हाम्रा छोराछोरीले पनि यहाँ मास्क लगाएर हिँड्नुपर्ने स्थिति हुँदैन। तपाईँका छोराछोरी सफा अस्पतालमा जान पाए भने मात्रै हाम्रा छोराछोरी पनि सफा अस्पतालमा जान पाउँछ र यो कुरा हामीले बुझ्न असाध्यै जरुरी भयो। त्यसै कारणले हामीले साँच्चीकै यही संविधानको दायराभित्र बसेर यो देशलाई विकासमा अग्रसर गराउन सकिन्छ। सिर्फ असल नियत भएको नेतृत्व चाहियो र त्यो नेतृत्व बिना अहिले भएका पार्टीहरूलाई तपाईँहरूले जति सुकै रोई कराई गर्नुहोस्, भित्तामा गएर टाउको फोर्नुहोस्, पत्र पत्रिकामा लेख लेख्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्, त्यही टाँसिएर बस्नुभयो भने हेरिराख्नुहोस्, तपाईँहरूको बुढेसकाल पनि यत्तिकै दुःखदायी हुनेछ, तपाईँहरूका छोराछोरीको यत्तिकै दुःखदायी हुनेछ। केही पनि परिवर्तन आउँदैन, खालि मैले मेरो फलानो नेता चिनेको छु, उसलाई चिनेर मैले फलानोलाई जागिर लगाएँ भन्ने बाहेक केही पनि परिवर्तन आउँदैन। आज बिहान हामी घर दैलोमा जाँदा एकजना महिलाले निस्केर भन्नुभयो, तपाईँको बदलिएको मन हो कि होइन भनेर मैले सोधेँ। सोधेपछि उहाँले प्रश्नै भन्नुपर्छ, हेर्नुहोस् मैले त फलानुको श्रीमतीलाई चिनेको छु, उहाँ हाम्रो साथी पनि हो, उहाँ साथी हुनाले श्रीमान पनि साथी हो, अनि उहाँ चाहिँ हाम्रो यताउता घरको यस्तै कार्यक्रम हुँदा नि आइराख्नुहुन्छ, उहाँलाई भोट दिनुपर्छ भनेर भन्नुभयो। अनि मैले भने ठिक छ, उहाँलाई तपाईँले चिन्नुभयो, उहाँको श्रीमतीलाई चिन्नुभयो, उहाँले यताउता तपाईँले बोला बेला आउनु पनि हुन्छ, तर तपाईँसँगै उभिएको छोराहरूको भविष्य तपाईँले उहाँसँग चिनेको भरमा फलानो नेताको नेताकी श्रीमतीलाई चिनेको छु भनेर गर्व गरेको भरमा तपाईँले तपाईँहरूको यी यहाँ छेउमा उभिरहेको छोराहरूको भविष्यमाथि अन्याय गरिराख्नु भएको छ भनेर भने मैले।